रातोपाती डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। ज्योतिष सम्बन्धी जानकारीमा आज हामी 12 राशिका स्वामी र 12 राशिको वर्ण सम्बन्धी जानकारी गराउनेछौँ। मेष र वृश्चिक राशिको स्वामी मङ्गल हो भने यसको वर्ण रातो रहेको हुन्छ। वृष र तुला राशिको स्वामी शुक्र हो भने यसको वर्ण सेतो रहेको हुन्छ। मिथुन र कन्या राशिको स्वामी बुध हो भने यसको वर्ण छिर्के मिर्के रहेको हुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा हो भने यसको वर्ण सेतो रहेको हुन्छ। सिंह राशिको स्वामी सूर्य हो भने यसको वर्ण रातो रहेको हुन्छ। धन र मीन राशिको स्वामी बृहस्पति हो भने यसको वर्ण पहेँलो रहेको हुन्छ। मकर र कुम्भ राशिको स्वामी शनिश्चर हो भने यसको वर्ण कालो रहेको हुन्छ। ज्योतिष सम्बन्धी यो सटीक जानकारीपछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि, तपाईँको यो साता अत्यन्त राम्रो छ। स्वास्थ्यमा सुधार हुने, व्यवसायमा उन्नति हुने, आर्थिक कार्यमा सफलता मिल्ने र दाजुभाइसँगको मित्रता बढ्ने देखिन्छ। वृष राशि, तपाईँको साताको सुरुमा वृद्धि हुने योग रहेको छ। साताको मध्यदेखि अन्त्यसम्म व्यवसायमा उन्नति हुने, पराक्रममा वृद्धि भई कार्यमा सफलता मिल्ने देखिन्छ। मिथुन राशि, तपाईँको साताको सुरु र अन्त्यमा धनलाभ, मानलाभ, आर्थिक उन्नतिको योग रहेको छ। साताको मध्यतिर आरोप र प्रत्यारोपका कारण मनमा खिन्नता बढ्ने देखिन्छ। कर्कट राशि, तपाईँको यो साता सुरुदेखि मध्यसम्म जागिरमा उन्नति हुने, व्यवसायमा सफलता मिल्ने योग रहे पनि साताको अन्त्यतिर खर्च र तनावका कारण मनमा पीडा होला। सिंह राशि, तपाईँको यो साता राम्रो रहेको छ। धार्मिक कार्यमा सफलता मिल्ने, व्यवसायमा उन्नति हुने योग रहेको छ। जागिर तथा सामाजिक कार्यमा समेत सफलता मिल्ने देखिन्छ। कन्या राशि, तपाईँको यो साता सुरुतिर खर्च वृद्धि हुने र रोगले सताउने योग रहेको छ। साताको मध्यदेखि अन्त्यसम्म धार्मिक र सामाजिक व्यावसायिक कार्यमा सफलता मिल्ने देखिन्छ। तुला राशि, तपाईँको यो साता रोगव्याधिले गर्दा खर्च बढ्ने देखिन्छ। साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक सुख बढ्ने, दाम्पत्य जीवनमा सफलता मिल्ने र धार्मिक कार्यमा सफलता मिल्ने देखिन्छ। वृश्चिक राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुबाट पीडा, रोगका कारण खर्चमा वृद्धि हुने योग रहे पनि साताको मध्यतिर व्यावसायिक सफलता तथा पारिवारिक सन्तोष मिल्ने देखिन्छ। धनु राशि, साताको सुरु र अन्त्यमा तपाईँको बौद्धिक कार्यमा सफलता मिल्ने, सन्तानबाट सुख प्राप्ति हुने, नयाँ मित्रको भेट हुने योग रहे पनि साताको मध्यतिर शत्रु र रोगका कारण मनमा असन्तोष र तनाव बढ्ला। मकर राशि, यो साता तपाईँको सुरु र अन्त्यमा आफन्तमा मनमुटाव हुने, शत्रु बढ्ने, रोगले सताउने योग
रहे पनि साताको मध्यतिर सन्तान सुख र बौद्धिक कार्यमा सफलता मिल्ला। कुम्भ राशि, तपाईको साताको मध्यतिर आफन्तको बिछोडको योग रहे पनि साताको सुरु र अन्त्यमा भने पराक्रम बढ्ने, दाजुभाइको सहयोग हुने, सन्तानबाट सुख मिल्ने देखिन्छ। र मीन राशि, साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, दाजुभाइको सहयोग र पराक्रम बढ्ने योग रहे पनि साताको अन्त्यतिर भने आफन्तबाट धोका हुने र कार्यमा बाधा पुग्ने देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि तपाईँहरू आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुनेछ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता सुखद, सार्थक र कल्याणमय बनोस् भन्ने कामनाका साथ म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।